अनलाइन गजल रस कार्यक्रमको 26औं श्रृङ्खलामा छौँ। मुफस्सलको दूर बस्ती सुदूरको दूर बझाङदेखि कार्यक्रम सञ्चालन गरिरहेको छु। अनलाइन गजल रस कार्यक्रमको 26औं श्रृङ्खलामा तपाईँ तमाम आत्मीयजन तथा प्रियजनहरूलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। हामी तपाईहरूलाई कुरी बसेका छौँ। आशा छ तपाईहरू पनि हामीलाई कुरी बस्नु भएको छ। समस्याको समाधान भएन भनेर फेरि बिहे सन्तान भएन भनेर समस्याको समाधान भएन भनेर फेरि बिहे सन्तान भएन भनेर कुटेरै मार्छु भन्छ जहानलाई, कुटेरै मार्छु भन्छ जहानलाई, अझै नि गर्भाधान भएन भनेर। शेर सुन्नु होला। कुटेरै मार्छु भन्छ जहानलाई, कुटेरै मार्छु भन्छ जहानलाई, अझै नि गर्भाधान भएन भनेर आफैलाई बेचेर हिँडिदिन्छ मान्छे, आफैलाई बेचेर हिँडिदिन्छ मान्छे, आफैलाई बेचेर हिँडिदिन्छ मान्छे। यो सानो दोकान भएन भनेर, यो सानो दोकान भएन भनेर देवतालाई श्रापिरहेछ पुजारी, देवतालाई श्रापिरहेछ पुजारी, पक्षमा भगवान भएन भनेर। निकै राम्रो गजल लेखेर पनि आफूलाई विविध परिस्थिति, विविध बाधा, विविध अडचन भनौँ विभिन्न कारणवश आफूलाई तपाईँ हामी प्रियजनहरू सबैसँग त्यति राम्ररी जसरी चिनिनु पर्ने हो, जुन उहाँको गजलको स्तर अनुसार जसरी उहाँले आफूले चिनिनु पर्ने हो त्यसरी नचिनिनु भएकी आदरणीय गजलकार निर्मला स्नेहीको गजलको उठानसँगै कार्यक्रमको उठान गरेको छु। नमस्कार, म हरिश जोशी। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ खबर गरिदिनुहोस् ल। निकै राम्रा, निकै ऐजन, निकै चोटिलो गरी गजल लेख्ने गजलकार निर्मला स्नेही धादिङमा जन्मिएर हाल उदयपुरमा कार्यरत हुनुहुन्छ। मधुबन साहित्य प्रतिष्ठानमा आबद्ध रहेर उहाँहरूले गर्नुभएको कार्य प्रशंसनीय छ। उहाँ स्वयं साहित्यिक कार्यक्रम, साप्ताहिक कार्यक्रम गर्नुहुन्थ्यो र त्यसको संयोजक भएर उहाँ कार्यक्रम गर्नुहुन्थ्यो। मधुबनमा उहाँ र उहाँका साथीहरू मिलेर जुन कार्य गर्नुभएको छ त्यो नेपाली गजलको उत्थानको निम्ति एउटा कडी बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। निकै सुन्दर गजल लेखेर पनि परिस्थितिले तपाईहरूसँग आउन नसकेकी गजलकार निर्मला स्नेहीलाई आजको कार्यक्रममा हामीले काठमाडौँदेखि जोडेका छौँ। दिदी, तपाईँलाई कार्यक्रममा स्वागत छ। निर्मला दिदी, धन्यवाद। आवाज अलि सानो आइरहेको छ अथवा कि आवाज? नमस्कार। हस्, म तपाईँलाई फेरि जोड्नेछु। तपाईँ जीवन व्यवहार यस्तो बनाउनुहोस्, तपाईँ जीवन व्यवहार यस्तो बनाउनुहोस्, गर्व गर्न सकोस् संसार यस्तो बनाउनुहोस्। तपाईँ जीवन व्यवहार यस्तो बनाउनुहोस्, गर्व गर्न सकोस् संसार यस्तो बनाउनुहोस्। यहाँ चराहरू स्वतन्त्र भई बाँच्छन्, यहाँ चराहरू स्वतन्त्र बाँच्छन्, हो मान्छेको अधिकार यस्तो बनाउनुहोस्। गजलकार मौसमजी भण्डारीका गजलका शेरहरू बोलेर कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। एक दशकभन्दा अगाडिदेखि नै नेपाली गजलमा साधनारत गजलकार मौसमजी भण्डारी हाल मध्यपश्चिम गजल मञ्चमा आबद्ध भई गजलको उत्थानमा लागिरहनु भएको छ। 2067 सालमा नै साहित्यिक पत्रिकाका सम्पादक बनिसक्नु भएका उहाँले नेपाली गजललाई निकै नजिकबाट बुझेको हुनुहुन्छ। प्रेम, समाज, देश र संस्कृतिलाई केलाएर
गजल लेख्ने गजलकार भण्डारी निकै नै पृथक ढङ्गका गजल लेख्नुहुन्छ। गजलकार भण्डारीलाई हामीले आजको यस श्रृङ्खलामा सुर्खेतदेखि जोडेका छौँ। मौसम दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ। म्युट भएको छ, अनम्युट गरिदिनु होला। मौसम दाई, मलाई सुन्दै हुनुहुन्छ होला? तपाईँको म्युट भएको छ, अनम्युट गरेर कार्यक्रममा बोलिदिनु होला। धन्यवाद। सुनिरहेको छु। नेपाली गजलको उत्थान उन्नयनको लागि तपाईँले जुन यो थालनी गर्नुभएको छ यो एकदमै ऐतिहासिक छ र यो 26औं श्रृङ्खलामा मलाई पनि जोडिने सौभाग्य दिलाउनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हरिसे हार्दिक धन्यवाद दाइ, धन्यवाद। म फेरि आउनेछु तपाईँ कहाँ। पेट भर्नलाई अन्न छैन, बस्नलाई घर छैन। पेट भर्नलाई अन्न छैन, बस्नलाई घर छैन। मलाई बुर्जुवाको पाउमा बसेर बाँच्ने रहर छैन। पेट भर्नलाई अन्न छैन, बस्नलाई घर छैन। मलाई बुर्जुवाको पाउमा बसेर बाँच्ने रहर छैन। मालिक आउनुहोस् एकपटक कुल्चेर जानुहोस्। मालिक आउनुहोस् एकपटक कुल्चेर जानुहोस्। मालिक आउनुहोस् एकपटक कुल्चेर जानुहोस्। यो छाती चट्टानले बनेको हो, पीडाको असर छैन। गजलकार निमा पौडेल तिवारीका गजलका शेरसँगै कार्यक्रमलाई अगाडि बढाएँ मैले। गण्डकी प्रदेशको नवलपुरमा बसेर शिक्षण पेसा अँगाल्दै आउनुभएकी गजलकार निमा पौडेल तिवारी को हैसियत 5 संयुक्त गजल संग्रह पनि प्रकाशित छ। विभिन्न साहित्यिक संस्थामा आजीवन सदस्य रहेर रहनुभएकी उहाँ नितान्त भिन्न स्वाद, नितान्त फरक ढङ्गले गजललाई प्रस्तुत गर्नुहुन्छ। निकै मिठो कुरा त के भने, तपाईँ हामीले चिने भन्दा केही फरक तरिकाले उहाँले मिठो तरिकाले गाउनुहुनेछ। गजललाई गायन पनि गर्नुहुन्छ। आजको श्रृङ्खलामा उहाँले एउटा गजल भए पनि गायन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यद्यपि उहाँ गायन त्यति रुचाउनुहुन्न, तर हामी आज कार्यक्रममा उहाँलाई गायन, उहाँको मिठो गायन सुन्नेछौँ। निकै मिठो गरी लेख्ने र निकै मिठो गरी बोल्ने उहाँका गजलका हरेक शेरहरू निकै मिठा हुन्छन्। उहाँलाई आज हामीले नवलपुरदेखि आजको यस श्रृङ्खलामा जोडेका छौँ। दिदी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद, हार्दिक आभार हरिश भाइ लगायत गजल अनलाइन परिवारलाई यो मिठो अवसरका लागि हार्दिक आभार व्यक्त गर्दछु भाइ मैले। हस्, यहाँलाई धन्यवाद। हामी छोटो कुराकानीमा जान्छौँ। हामीसँग लगभग 200 जना साथीहरू जोडिसक्नु भएको छ। उहाँहरूलाई कति पनि उहाँहरूलाई हामीले दिने मनोरञ्जन कमी नहोस्, बोर नहोस् भन्ने हामी छोटो कुरा गर्नेछौँ। निर्मला दिदी, के छ खबर? काठमाडौँतिर लकडाउनको अवस्था कस्तो छ बताइदिनु न। छोटोमा बताउनु होला, 20 सेकेन्डमा। अहिलेको स्थितिमा गाह्रै छ। अब निषेधाज्ञा छ, कठिनै छ है। त्यो नवलपुरतिरको खबर बताउनुहोस् न दिदी। नवलपुरमा पनि भाइ अहिले एकदमै जटिल छ भाइ, एकदमै अवस्था है। यता पनि एकदमै सबै बजारहरू सिल भएको छ। एकदम संक्रमितको संख्या पनि दिनदिनै बढ्दो छ भाइ। एकदमै जटिल छ भन्नुपर्छ अहिले अवस्था। हार्दिक धन्यवाद। मौसम दाई, सुर्खेतको अवस्था के छ? लकडाउन खुल्यो अथवा उस्तै छ? सुर्खेतको माहौल चाहिँ अहिले अस्तिसम्म निषेधाज्ञा थियो। अहिले चाहिँ माहौल बिस्तारै अब खुकुलो टाइपको भइरहेछ। ठिकठाक चलिरहेछ। गाडीहरू अब लामो दूरीको त्यस्तो छैन। त्यही नै हो। हस्, धन्यवाद। हामी अनलाइन गजल कार्यक्रमको 26औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग कहाँदेखि जोडिनु भएको यति भनिदिनुहोस् न ल। तपाईँहरू सबैलाई मेरो आग्रह यो रहनेछ। आजदेखि स्वर श्राद्ध सुरु भएको छ। स्वर्गलोकमा गएका र मृत आत्मा, खास गरी पितृहरूप्रति नमन गर्दै श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छौँ। हामी ढिला गर्ने छैनौँ। आज निर्मला दिदीका गजल मन खुलेर भन्नुहुनेछ निर्मला दिदीले, र मन खुलेर हामी सुन्नेछौँ। प्रिय मनहरू, तपाईँलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला। पहिलो चरणका 2वटा गजल वाचनको निम्ति मैले निर्मला दिदीलाई अनुरोध गरेँ।
म मेरो गजल सुरु गर्न चाहन्छु। भगवान बन्यो पत्थरबाट सदाको लागि, भगवान बन्यो पत्थरबाट सदाको लागि, रहर सिद्धिँदैन रहरबाट सदाको लागि, भगवान बन्यो पत्थरबाट सदाको लागि, रहर सिद्धिँदैन रहरबाट सदाको लागि, हटाउनु पर्नेछ केही सपनाहरूलाई, हटाउनु पर्नेछ केही सपनाहरूलाई, मैले यो नजरबाट सदाको लागि, रहर सिद्धिँदैन रहरबाट सदाको लागि, उसले दुनिया निहाल्यो, उसले दुनिया बडो गजबले निहाल्यो, छुट्नु अघि यो सफरबाट सदाको लागि, रहर सिद्धिँदैन रहरबाट सदाको लागि, हजारौं चुनौतीको सामना गर्नु छ मैले, हजारौं चुनौतीको सामना गर्नु छ मैले, केवल अवसरबाट सदाको लागि, रहर सिद्धिँदैन रहरबाट सदाको लागि, हिँड्ने बेला आँसु देख्दा आमाको आँखामा, हिँड्ने बेला आँसु देख्दा आमाको आँखामा लाग्छ बिदा हुँदैछु घरबाट सदाको लागि, रहर सिद्धिँदैन रहरबाट सदाको लागि, भगवान बन्यो पत्थरबाट सदाको लागि। म पहिलो चरणको दोस्रो गजल वाचन दिदी, यो नजरबाट शेर फेरि जाओस् त, नजरबाट वाला शेर फेरि जाओस् त। हटाउनु पर्नेछ केही सपनाहरूलाई, हटाउनु पर्नेछ केही सपनाहरूलाई, मैले यो नजरबाट सदाको लागि, रहर सिद्धिँदैन रहरबाट सदाको लागि, भगवान बन्यो पत्थरबाट सदाको लागि। हस्, धन्यवाद धन्यवाद। म एकपटक अनुरोध गर्न चाहे, कसैको पछाडितिर अलिकता केही बोलेको आवाज आइरहेको छ, यसले अलिकता डिस्टर्ब गरिएको छ, त्यो केही सकिन्छ भने त्यसलाई उ गर्न सक्नु होला। मैले यति मात्र भने, सायद कता हो त्यसलाई तपाईँ आफ्नो पालोमा छैन भने त्यसलाई म्युट गरिदिनु होला, म्युट गरिदिनु होला। आफ्नो पछाडितिर साउन्ड डिस्टर्ब आयो भने म्युट गरिदिनु होला। ल दिदी, दोस्रो गजल जाओस्। म पहिलो चरणको दोस्रो गजल वाचन गर्न चाहन्छु। आउँछ घाम प्रभातमा जसरी पनि, आउँछ घाम प्रभातमा जसरी पनि, बोकेर उज्यालो हातमा जसरी पनि, आउँछ घाम प्रभातमा जसरी पनि, बोकेर उज्यालो हातमा जसरी पनि, खडेरीमा ओइलाउने फुलहरू पनि, खडेरीमा ओइलाउने फुलहरू पनि, मुस्कुराउँछन् बर्सातमा जसरी पनि, म नरहन सक्छु, म नरहन सक्छु तिमी गएपछि, म नरहन सक्छु तिमी गएपछि, लिएर जाऊ तिम्रै साथमा जसरी पनि। यो शेर फेरि जाओस् त दिदी, वाचन अलिक छिटो भयो जस्तो भइरहेको छ, अलिकता विस्तार गरिदिनु होला, मिठो हुन्छ। म नरहन सक्छु, म नरहन सक्छु तिमी गएपछि, लिएर जाऊ तिम्रै साथमा जसरी पनि। म अन्तिम शेरमा छु। मनले चाहेको, यो मनले चाहेको मान्छे हौ तिमी मेरो, यो मनले चाहेको मान्छे हौ तिमी मेरो, आइपुग्नु अन्तिम सासमा जसरी पनि, आउँछ घाम प्रभातमा जसरी पनि, बोकेर उज्यालो हातमा जसरी पनि। क्या मिठो, वाह वाह, क्या सुन्दर क्या सुन्दर। पहिलो चरणका 2वटा गजल वाचन गरेर जानुभयो दिदी, धन्यवाद यहाँलाई। हामी अनलाइन गजल रस कार्यक्रमको 26औं श्रृङ्खलामा छौँ। यो कार्यक्रमलाई सहयोग गर्नुहुने दाई वासुपुष्प अधिकारीलाई धेरै धेरै सम्झना छ, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज कार्यक्रमलाई उहाँले धेरै ठुलो सहयोग गरिदिनु भएको छ, यो सहयोगी हातहरू बढिरहेका पनि छन्, उहाँप्रति हार्दिक नतमस्तक व्यक्त गर्न चाहन्छु। दाई विपिन सलामी, बाबु त्रिपाठी, त्यसै गरी सुर्खेतको साथी सर्कलमा बसिरहनु भयो भने दाई भरत पर्व दाहाल, हेना कृष्ण विरही, युवराज निश्चल, भरत दीपक भाइ लगायत सबैलाई सम्झना, सल्यानका लोकेश जलन लगायतका सम्पूर्ण साथीहरूलाई सम्झना, त्यसै गरी मन्जु दिदी लगायत सबै टिमलाई पनि सम्झना छ। ल सम्झन मिल्ने थुप्रो साथीहरू छन्, सबैको नाम लिन सकिनँ, तपाईँहरू सबैलाई सम्झिरहेको छु। मैले यति भने हामी वाचनमा जान्छौँ। मौसम दाई, तपाईँको पहिलो चरणका 2वटा गजल वाचनको निम्ति अनुरोध गरेँ मैले, अनम्युट गरिदिनु होला। हुन्छ, मैले गजल सुरु गरेँ। हस्। निठुर रहेछ यो मन अबला रहेछ, निठुर
रहेछ यो मन अबला रहेछ, मुस्कुराउनु पनि त साथी कला रहेछ। निठुर वाह रहेछ यो मन अबला रहेछ, फुलले हिर्कायो र पत्थरको चोट दियो। फुलले हिर्कायो र पत्थरको चोट दियो, सम्झिए मित्रको ठुलो हमला रहेछ। मुस्कुराउनु पनि त साथी कला रहेछ। घरबार त्यागेपछि सब थोक बुझियो, घरबार त्यागेपछि सब थोक बुझियो। कसैको तलै तला, कसैको भुइँतला रहेछ। मुस्कुराउनु पनि त साथी घरबार त्यागेपछि सब थोक बुझियो, घरबार त्यागेपछि सब थोक बुझियो। कसैको महल, कसैको भुइँतला रहेछ। मुस्कुराउनु पनि त साथी कला रहेछ। अन्तिम शेरमा छु म। कोही जन्मिन्छन्, कोही मरेर जान्छन्, कोही जन्मिन्छन्, कोही मरेर जान्छन्, कोही जन्मिन्छन्, कोही मरेर जान्छन्। जिन्दगी भन्नु त अनौठो श्रृङ्खला रहेछ। मुस्कुराउनु पनि त साथी कला रहेछ। निठुर रहेछ यो मन अबला रहेछ। धन्यवाद। हस् हस्, अर्को गजल जाओस् दाइ। हुन्छ, मैले अर्को गजल सुरु गरेँ। जिन्दगीले जित्नै पर्ने चुनौती दिएको छ, जिन्दगीले जित्नै पर्ने चुनौती दिएको छ। अवसर हार बनेर ठिङ्ग उभिएको छ। जिन्दगीले जित्नै पर्ने चुनौती दिएको छ, अवसर हार बनेर ठिङ्ग उभिएको छ। समस्याले हिर्काउँछन् आफ्नै सन्तानहरूले, समस्याले हिर्काउँछन् आफ्नै सन्तानहरूले। बुवाको जिउने आशा पनि त सकिएको छ। अवसर हार बनेर ठिङ्ग उभिएको छ। भो प्रेम नगर दोष छ मेरो पहिचानमा, भो प्रेम नगर दोष छ मेरो पहिचानमा। निधारमा तल्लो जात भनेर लेखिएको छ। अवसर हार बनेर ठिङ्ग उभिएको छ। भो प्रेम नगर दोष छ मेरो पहिचानमा, भो प्रेम नगर दोष छ मेरो पहिचानमा। निधारमा तल्लो जात भनेर लेखिएको छ। अवसर हार बनेर ठिङ्ग उभिएको छ। गरिबलाई इन्साफ छ कसरी भनौँ म, गरिबलाई इन्साफ छ कसरी भनौँ म। बहिनी मारिन दाइ थुनिएको छ। गरिबलाई इन्साफ छ कसरी भनौँ म, बहिनी मारिन दाइ थुनिएको छ। अवसर हार बनेर ठिङ्ग उभिएको छ। परदेशी छोराले धोती उपहार पठायो। अन्तिम शेरमा छु म। परदेशी छोराले धोती उपहार पठायो। वर्षौंपछि आमाको खुसी फर्किएको छ। अवसर हार बनेर ठिङ्ग उभिएको छ। जिन्दगीले जित्नै पर्ने चुनौती दिएको छ। धन्यवाद। मिठो, वाह वाह वाह, क्या सुन्दर सेवा, सुन्दर मिठो गजलहरू। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग कहाँदेखि जोडिनु भएको छ? हामी पहिलो चरणमा छौँ। तपाईँलाई श्रृङ्खला कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नजनाउनु होला ल। झलक दाइ जोडिनु भएको छ, झलक दाइलाई सम्झना गरे। मैले यति मात्र भने, हामी पहिलो चरणको वाचनमा छौँ। निमा दिदी। हस् भाइ, फेरि पनि हरिश भाइ लगायत अनलाइन गजल र कार्यक्रम प्रति हार्दिक आभार व्यक्त गर्दछु यो मिठो अवसरको लागि। कार्यक्रम निहालेर बसिरहनु हुने सम्पूर्णमा मिठो सम्झना। सबैजनाले कार्यक्रममा अवधिभर पूर्ण साथ दिनुहोला। आदरणीय मनहरू हुनुहुन्छ, आत्मीय मन हुनुहुन्छ, प्रिय मन हुनुहुन्छ, प्रिय आफन्त हुनुहुन्छ, सबैजनालाई सम्झिराखेकी छु। सबैजनालाई नमन गर्दै मेरो पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु भाइ। हस् हस्, जाओस्। वर्षौं पछि भेट्दा पनि साथी नदेखे झैं गरेर जान्छ।
वर्षौं पछि भेट्दा पनि साथी नदेखे झैं गरेर जान्छ। बरु बरु दुश्मनी निभाउँछ आँखा पारेर जान्छ। वर्षौं पछि भेट्दा पनि साथी नदेखे झैं गरेर जान्छ। बरु दुश्मनी निभाउँछ आँखा पारेर जान्छ। वर्षौंदेखि यही दिलमा राज गरेको मान्छे, वर्षौंदेखि यही दिलमा राज गरेको मान्छे अन्त्यमा खुसी लुट्छ अर्कैको सिउँदो भरेर जान्छ। अन्त्यमा खुसी लुट्छ अर्कैको सिउँदो भरेर जान्छ। फुलसँग नदाज्नुहोस् जुनसँग नदाज्नुहोस् मेरो माया, फुलसँग नदाज्नुहोस् जुनसँग नदाज्नुहोस् मेरो माया। जुन अस्ताएर जान्छ फक्रेपछि फुल पनि झरेर जान्छ। जुन अस्ताएर जान्छ फक्रेपछि फुल पनि झरेर जान्छ। छोरा ए छोरा यहाँ यस्तै हुन्छ, छोरा यहाँ यस्तै हुन्छ, यो सतीले सरापेको देश हो। छोरा यहाँ यस्तै हुन्छ, यो सतीले सरापेको देश हो। उखान र टुक्का फैलिन्छ समृद्धि मरेर जान्छ हो। उखान र टुक्का फैलिन्छ समृद्धि मरेर जान्छ। ओ कविज्यू कवितामा प्रेमको ओकालत नगर्नुहोस्। ओ कविज्यू कवितामा प्रेमको ओकालत नगर्नुहोस्। प्रेममा हारेको वैराग्य मन पनि, प्रेममा हारेको वैराग्य मन पनि प्रेममै परेर जान्छ। ओ कविज्यू कवितामा प्रेमको ओकालत नगर्नुहोस्। प्रेममा हारेको वैराग्य मन पनि प्रेममै परेर जान्छ। धन्यवाद भाइ, मेरो पहिलो गजल सकाए। दोस्रो गजल वाचन गर्ने अनुमति चाहन्छु। रित्तिसकेछ यो जिन्दगानी मेरो चक बनेर, रित्तिसकेको छ यो जिन्दगानी मेरो चक बनेर। तिमी आउनु अगावै जीवनमा पुस्तक बनेर, तिमी आउनु अगावै जीवनमा पुस्तक बनेर। यो दुनियाँबाट स्वतन्त्र हुन खोजेको धेरै भयो, यो दुनियाँबाट स्वतन्त्र हुन खोजेको धेरै भयो। तर यही सिन्दुरले रोक्छ मलाई शासक बनेर, तर यही सिन्दुरले रोक्छ मलाई शासक बनेर। महिला र पुरुष बीचको विभेद भनेको के हो, महिला र पुरुष बीचको विभेद भनेको के हो। छोरीलाई पढाउनु छ मैले असल शिक्षक बनेर, छोरीलाई पढाउनु छ मैले असल शिक्षक बनेर। महिला र पुरुष बीचको विभेद भनेको के हो, महिला र पुरुष बीचको विभेद भनेको के हो। छोरीलाई पढाउनु छ मैले असल शिक्षक बनेर। न त आकार हुन्छ न तौल हुन्छ यो प्रेमको, न त आकार हुन्छ न तौल हुन्छ यो प्रेमको। तौलिन खोज्दै नखोज्नुहोस् तराजुमा ढक बनेर, तौलिन खोज्दै नखोज्नुहोस् तराजुमा ढक बनेर। सत्य त्यही दिन हरायो न्याय मरेर गयो, सत्य त्यही दिन हरायो न्याय मरेर गयो। जुन दिन छोरो उभियो दुश्मनको समर्थक बनेर, जुन दिन छोरो उभियो दुश्मनको समर्थक बनेर। ए चाँदनी तिमी आउनु है म अस्ताउनु अघि, ए चाँदनी तिमी आउनु है म अस्ताउनु अघि। मबाट टाढिएको मेरो मायालुको झलक बनेर, मबाट टाढिएको मेरो मायालुको झलक बनेर। धन्यवाद भाइ। क्या मिठो क्या मिठो क्या सुन्दर, आहा मिठो। हामी अनलाइन गजल रस कार्यक्रमको 26औं श्रृङ्खलामा छौँ। 25औं श्रृङ्खलासम्म यहाँहरूले दिनुभएको साथ सहयोगले आज 26औं श्रृङ्खला चलाइरहेका छौँ। हाम्रा एकपछि अर्का श्रृङ्खलाहरू उत्कृष्ट बन्दै गइरहेका छन्। यो सबै प्रिय मन आत्मीय मनहरू तपाईँहरूको मायाले हो, तपाईँहरूको साथले हो, तपाईँहरूको समर्थन र तपाईँहरूको हौसलाले हो। आगामी श्रृङ्खलाहरू पनि हामी हाम्रो तर्फबाट कमजोरी नराखेर
अगाडि बढाउने प्रयास गर्नेछु। कहीँ कतै कमजोरी छ भने कृपया सुझाव सल्लाह दिनुहोला, प्रतिक्रिया दिनुहोला। आजको श्रृङ्खला तपाईँलाई कस्तो लागेको छ? मैले यति सोधेँ। दिदी, निर्मला दिदी, हजुर हजुर हजुरलाई दोस्रो चरणको 2वटा गजल वाचनको निम्ति अनुरोध गरेँ। त्योसँगै मैले एउटा अनुरोध गरेँ, वाचन अलिकता बिस्तारै गरिदिनु होला, मिठो हुन्छ तपाईँको, राम्रो छ, अलिकता बिस्तार गरिदिनु हुन्छ होला। भाइ। म दोस्रो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु। रङ्गीन सपना सादा भइदियो, हस्। रङ्गीन सपना सादा भइदियो, पुरै जिन्दगी आधा भइदियो। रङ्गीन सपना सादा भइदियो, पुरै जिन्दगी आधा भइदियो। जसको भरमा हिँडेको थिएँ म, जसको भरमा हिँडेको थिएँ म, उही नै जसको भरमा हिँडेको थिएँ म, उही नै बाटोमा बाधा भइदियो, पुरै जिन्दगी आधा भइदियो। यो शेर फेरि जाओस् त दिदी। जसको घरमा हिँडेको थिएँ म, जसको भरमा हिँडेको थिएँ म, उही नै बाटोमा बाधा भइदियो, पुरै जिन्दगी आधा भइदियो। मैले दिलमा सजाएको मान्छे, मैले दिलमा सजाएको मान्छे, न आउँदा भइदियो न जाँदा भइदियो, पुरै जिन्दगी मिठो। म अन्तिम शेरमा छु। एक पल केवल एक पल भेट्नु तिमीलाई मेरो, एक पल भेट्नु तिमीलाई मेरो, जिन्दगी भरको इरादा भइदियो, पुरै जिन्दगी आधा भइदियो। रङ्गीन सपना सादा भइदियो, पुरै जिन्दगी आधा भइदियो। म अब दोस्रो चरणको दोस्रो गजल वाचन गर्न चाहन्छु। सुनसान छ बस्ती, सुनसान छ स्कुलहरू पनि। यति बेला सुनसान छ बस्ती, सुनसान छ स्कुलहरू पनि, कोही भत्काइरहेछ गाउँको पुलहरू पनि। सुनसान छ बस्ती, सुनसान छ बस्ती, सुनसान छ स्कुलहरू पनि, कोही भत्काइरहेछ गाउँको पुलहरू पनि। अस्ति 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 मूर्ति हरायो, अस्ति मूर्ति हरायो, हिजै हरायो घन्टीहरू। अस्ति मूर्ति हरायो, हिजै हरायो घन्टीहरू, किन किन चुपचाप छन् मन्दिरका त्रिशूलहरू पनि। अँध्यारो हुन्छ संसारै तिमीले नहाँस्दाखेरि, अँध्यारो हुन्छ संसारै तिमीले नहाँस्दाखेरि, फुल्नै बिर्से जस्तो गर्छ मनका फुलहरू पनि। यो शेर फेरि जाओस् दिदी। अँध्यारो हुन्छ संसारै, अँध्यारो हुन्छ संसारै तिमीले नहाँस्दाखेरि, अँध्यारो हुन्छ संसारै तिमीले नहाँस्दाखेरि, फुल्नै बिर्से जस्तो गर्छ मनका फुलहरू पनि। म अन्तिम शेरमा छु दोस्रो चरणको। कति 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 डुबिसकेको रहेछु म, कति डुबिसकेको रहेछु म तिम्रो प्रेममा, अचेल आदत बनिसक्यो तिम्रा भुलहरू पनि। सुनसान छ बस्ती, सुनसान छ स्कुलहरू पनि, कोही भत्काइरहेछ गाउँको पुलहरू पनि। धन्यवाद। क्या मिठो, वाह, क्या मिठो, क्या सुन्दर। वाह, 2वटा गजल सक्यो होइन? हामी अनलाइन गजल रस कार्यक्रमको 26औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ कहाँ कहाँदेखि हामीसँग जोडिनु भएको छ, प्रतिक्रिया दिनुहोला। हामी वाचनमै जानेछौँ। मौसम दाइ, दोस्रो चरणको 2वटा गजल वाचनको निम्ति अनुरोध गरेँ मैले हजुरलाई। हस्, दोस्रो चरणको पहिलो गजल सरासर वाचन गर्न चाहन्छु म। सवाल यही हुँदो हो किनारसँग, सवाल यही हुँदो हो किनारसँग, नदी सधैँ कहाँ बग्दछ हतारसँग। सवाल यही हुँदो हो किनारसँग, सर्दाले तिम्रो शिर झुकिरहन देऊ, सर्दाले तिम्रो शिर झुकिरहन देऊ, खुट्टाको सम्बन्ध रहनेछ निधारसँग।
नदी सधैँ कहाँ बग्दछ हतारसँग, म बुद्ध भएर पनि त पुगेन यो समाजलाई, म बुद्ध भएर पनि त पुगेन यो समाजलाई, अब मलाई पनि भिड्नु छ दुई चारसँग। नदी नदी सधैँ कहाँ बग्दछ हतारसँग, मृत्युलाई हत्केलामा राखेर हिँडेको छु, मृत्युलाई हत्केलामा राखेर हिँडेको छु, अब काल पनि हार्नेछ मेरो बिमारसँग। सधैँ नदी कहाँ बग्दछ हतारसँग, आज टन्न पिएर मन बिसाउनु छ, अन्तिम शेर बोल्छु है, आज टन्न पिएर मन बिसाउनु छ, वर्षौं पछि भेटिएको एक यारसँग। नदी सधैँ कहाँ बग्दछ हतारसँग, सवाल यही हुँदो हो किनारसँग। धन्यवाद भाइ, धन्यवाद। मिठो। अर्को गजल जाओस्। अतिरिक्त चाह हुन्छ कि निराशा हुन्छ, अतिरिक्त चाह हुन्छ कि निराशा हुन्छ, तिम्रो प्रेमको यस्तै यस्तै परिभाषा हुन्छ। अतिरिक्त चाह हुन्छ कि निराशा हुन्छ, तिम्रो प्रेमको यस्तै परिभाषा हुन्छ। तय गर्नुहोस् कसरी के गर्ने हो, तय गर्नुहोस् कसरी के गर्ने हो, नत्र त्यहाँ पुगेर तमासा हुन्छ, तिम्रो प्रेमको यस्तै परिभाषा हुन्छ। तय गर्नुहोस् कसरी के गर्ने हो, तय गर्नुहोस् कसरी के गर्ने हो, नत्र त्यहाँ पुगेर तमासा हुन्छ, तिम्रो प्रेमको यस्तै परिभाषा हुन्छ। न त मस्तक छ यो सरकार अझै, न त मस्तक छ यो सरकार अझै, एयरपोर्टबाटै सुनको निकासा हुन्छ, एयरपोर्टबाटै सुनको निकासा हुन्छ, तिम्रो प्रेमको यस्तै परिभाषा हुन्छ। छक्का पन्जामै चित्त बुझाउनु पर्छ, शेर सुन्नु होला। छक्का पन्जामै चित्त बुझाउनु पर्छ, जिन्दगी सधैँ कहाँ एक्काबासा हुन्छ, जिन्दगी सधैँ कहाँ एक्काबासा हुन्छ, तिम्रो प्रेमको यस्तै परिभाषा हुन्छ। भोक्कै मर्ने सहर हो भोक्काहरूलाई, भोक्कै मर्ने सहर हो भोक्काहरूलाई। अन्तिम शेर छ, भोक्कै मर्ने सहर हो भोक्काहरूलाई, दुई छाक भन्दा बढी के आशा हुन्छ, तिम्रो प्रेमको यस्तै परिभाषा हुन्छ। अतिरिक्त चाह हुन्छ कि निराशा हुन्छ। धन्यवाद भाइ, धन्यवाद। क्या मिठो, क्या सुन्दर, क्या सुन्दर, मिठो छ मिठो। हामी अनलाइन गजल रस कार्यक्रमको 26औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग जोडिनु भएको छ। तपाईँहरूको यो साथ अन्तसम्म रहनेछ भन्ने विश्वास लिएका छौँ। यहाँहरूको साथ र सहयोगले नै हामी यहाँसम्म आइपुगेका छौँ। यहाँहरूसँगै हामी भलाकुसारी गरिरहेका छौँ। आउँदो श्रृङ्खला आउँदो शनिबार साँझ 5 बजे बस्नेछ, अर्थात् भाद्र 20 गते साँझको 5 बजे आगामी श्रृङ्खला बस्नेछ। हामी दोस्रो चरणको वाचनमा छौँ। निमा दिदी, म धेरै नबोलिकन सरासर वाचनमा गएँ। अब तपाईँको गायन पनि सुन्ने हो, एउटा गजल भए पनि। हस् भाइ, म कार्यक्रम निहालेर बसिरहनु हुने सम्पूर्णमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै मेरो दोस्रो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु भाइ। पल पल तडपेर जिउन कसलाई मन हुन्छ, पल पल तडपेर जिउन कसलाई मन हुन्छ, आफ्नो मान्छे अर्कैको अधीनमा हुँदा जलन हुन्छ, आफ्नो मान्छे अर्कैको अधीनमा हुँदा जलन हुन्छ, तिम्रो नामको सिन्दुर पोतेले कसरी युग बचाउ खै, तिम्रो नामको सिन्दुर पोतेले कसरी युग बचाउ खै, यही सिउँदोको सिन्दुरमा पनि दैवको खटन हुन्छ, यही सिउँदोको सिन्दुरमा पनि दैवको खटन हुन्छ। हाँस्न सक्दिन डाको छोडेर, रुन पनि
मिल्दैन सकी हाँस्न सक्दिन डाको छोडेर रुन पनि मिल्दैन सकी निष्फिक्री भएर हाँस्न र रुन मिल्ने त बचपन हुन्छ निष्फिक्री भएर हाँस्न र रुन मिल्ने त बचपन हुन्छ फुलले प्रहार नगर्नु चट्टान हो क्षति हजुरकै हो फुलले प्रहार नगर्नु चट्टान हो क्षति हजुरकै हो पत्थरमा ठोकिँदा फुलकै छिया छिया बदन हुन्छ पत्थरमा ठोकिँदा फुलकै छिया छिया बदन हुन्छ जब मन भत्किन्छ बर्सिन्छन् आँखाबाट आँसुहरू जब मन भत्किन्छ बर्सिन्छन् आँखाबाट आँसुहरू पराई हुन्छ यो दुनियाँ पराई आफ्नै आँगन हुन्छ पराई हुन्छ यो दुनियाँ पराई आफ्नै आँगन हुन्छ जब मन भत्किन्छ बर्सिन्छन् आँखाबाट आँसुहरू जब मन भत्किन्छ बर्सिन्छन् आँखाबाट आँसुहरू पराई हुन्छ यो दुनियाँ पराई आफ्नै आँगन हुन्छ पराई हुन्छ यो दुनियाँ पराई आफ्नै आँगन हुन्छ धन्यवाद भाइ दोस्रो चरणको दोस्रो गजल यो स्वतन्त्र गजल छ भाइ मैले गुनगुनाउने अनुमति चाहन्छु कस्तो हुन्छ कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने सम्पूर्णमा अपेक्षा गर्दै मैले मेरो गजल गुनगुनाउने अनुमति चाहन्छु तर्केर गयो यो दिलमा तर्केर गयो यो दिलमा बस्ने इजाजत थियो तर्केर गयो यो दिलमा बस्ने इजाजत थियो आखिरमा हाँस्न पनि तिम्रै जरुरत थियो आखिरमा हाँस्न पनि तिम्रै जरुरत थियो तर्केर गयो यो दिलमा के अर्थ भो सिरानीको तिमी नै नभएपछि हो के अर्थ भो सिरानीको तिमी नै नभएपछि तिम्रै काखमा निदाउने मेरो जो आदत थियो तिम्रै काखमा निदाउने मेरो जो आदत थियो तर्केर गयो यो दिलमा जोगी बनायो मलाई मनिस फिक्री मागिरहन्छु हो जोगी बनायो मलाई मनिस फिक्री मागिरहन्छु म माग्न गएको पनि त मायाको अदालत थियो म माग्न गएको पनि त मायाको अदालत थियो तर्केर गयो यो दिलमा डाली डाली नियाल्दै हाँसेर बिताउँछ दिन हो डाली डाली नियाल्दै हाँसेर बिताउँछ दिन आखिर भमराको पनि त फुलको संगत थियो आखिर भमराको पनि त फुलको संगत थियो तर्केर गयो यो दिलमा म गल्दैछु सुस्त सुस्त काँपिरहेछन् तोडा हो म गल्दैछु सुस्त सुस्त काँपिरहेछन् तोडा रगतले लेखेको चिठीमा तिम्रै दस्तखत थियो रगतले लेखेको चिठीमा तिम्रै दस्तखत थियो तर्केर गयो यो दिलमा
बस्ने इजाजत थियो तर्केर गयो यो दिलमा बस्ने इजाजत थियो आखिरमा हाँस्न पनि तिम्रै जरुरत थियो आखिरमा हाँस्न पनि तिम्रै जरुरत थियो तर्केर गयो यो दिलमा। धन्यवाद भाइ। हस्, धन्यवाद, हार्दिक धन्यवाद छ यहाँलाई। निकै मिठो गरी गाउनुभयो। म सुन्दा सुन्दै कता भुलेछु लट्ठै भइएछ। अनलाइन गजल रसको यो श्रृङ्खलामा, नवीन श्रृङ्खलामा प्रिय मनहरू तपाईँलाई स्वागत छ। तपाईँहरूप्रति हार्दिक नमन छ। निर्मला दिदीलाई मैले चिनेको थिइनँ। म सानो कुरा बोल्छु यहाँनिर। निर्मला दिदीलाई मैले चिनेको थिइनँ, यद्यपि उहाँले गजल लेख्नुहुन्छ भन्ने म स्वयंले पनि चिनेको थिइनँ। मलाई निकै राम्रो गजल लेख्ने गजलकार भनेर चिनाइदिनु हुने सङ्गीता दिदीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले गर्दा आज म कार्यक्रममा जोड्न पाइरहेको छु र श्रृङ्खला निकै उत्कृष्ट भइरहेको छ। उहाँका निकै राम्रा र ऐजन गजलहरू सुनिरहेका पनि छौँ। एकपटक सङ्गीता दिदीलाई सम्झिँदै वाचनको निम्ति पुनः निर्मला दिदीलाई दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ मैले। धन्यवाद। मैले पनि विशेष सम्झेको छु सङ्गीताजीलाई, त्यस्तै गरेर बाबु दाईलाई, बिपिनजीलाई, त्यस्तै गरेर जीवन खत्रीलाई। मैले यहाँ नाम लिन सकिनँ। सबै साथीहरूलाई, सबै गजल मनहरूलाई, प्रिय साहित्यिक मनहरूलाई मैले सम्मान गर्नुपर्ने सबै आत्मीय मनहरूलाई सम्झेको छु यति बेला। र म तेस्रो चरणको पहिलो गजल भन्न चाहन्छु। धरतीले पनि आकाशले पनि, धरतीले पनि आकाशले पनि बाल्दै छेदियो बतासले पनि, धरतीले पनि आकाशले पनि बाल्दै छेदियो बतासले पनि, फूल जतिको को हुन सक्ला, फूल जतिको को हुन सक्ला, सौन्दर्यले पनि सुवासले पनि। वाह वाह, क्या सुन्दर छ, क्या सुन्दर। यसरी फेरि जाओस् त। फूल जतिको को हुन सक्ला, फूल जतिको को हुन सक्ला, सौन्दर्यले पनि सुवासले पनि। सिकाएन मान्छेलाई मान्छे हुन, सिकाएन मान्छेलाई मान्छे हुन, आजसम्मको इतिहासले पनि। जान्दैन कोही जान्दैन पटक पटकको अभ्यासले पनि। अन्तिम शेरमा छु, तिमीलाई भेट्न सकिन मैले, तिमीलाई भेट्न सकिन मैले, जिन्दगी भरको तलासले पनि। धरतीले पनि आकाशले पनि बाल्दैछ दियो बतासले पनि। म तेस्रो चरणको दोस्रो गजल भन्न चाहन्छु। फुललाई श्रृङ्गार गरिराख्नु पर्दैन, फुललाई श्रृङ्गार गरिराख्नु पर्दैन, सत्य बोल्न विचार गरिराख्नु पर्दैन। फुललाई श्रृङ्गार गरिराख्नु पर्दैन, सत्य बोल्न विचार गरिराख्नु पर्दैन। समय लगाउँछ सरकार, समयले पार लगाउँछ सरकार, भो तिमीले उद्धार गरिराख्नु पर्दैन, सत्य बोल्न विचार। फेरि सुनौँ यो। समयले पार लगाउँछ सरकार, समयले पार लगाउँछ सरकार, हो तिमीले उद्धार गरिराख्नु पर्दैन, सत्य बोल्न विचार गरिराख्नु पर्दैन। मझधारमा लगेर छोडिदेखि तिमीले, मझधारमा लगेर छोडिदेखि तिमीले मलाई नि, मझधारमा लगेर छोडिदेखि तिमीले मलाई नि, वार पार गरिराख्नु पर्दैन, सत्य बोल्न विचार गरिराख्नु पर्दैन। म अन्तिम शेरमा छु। चौतारोले जसरी दोबाटोले कहिल्यै, चौतारोले जसरी दोबाटोले कहिल्यै, कसैको इन्तजार गरिराख्नु पर्दैन, सत्य बोल्न विचार गरिराख्नु पर्दैन।
फुललाई श्रृङ्गार गरिराख्नु पर्दैन, सत्य बोल्न विचार गरिराख्नु पर्दैन। धन्यवाद। क्या मिठो सत्य बोल्न विचार गर्ने राख्नु पर्दैन। निकै मिठो, हार्दिक धन्यवाद छ यहाँलाई। तेस्रो चरणका 2वटा गजल वाचन गरेर जानुभयो। हामी पुनः वाचनमा नै छौँ, हामी अलमल गर्ने छैनौँ। प्रिय मनहरू, तपाईँहरूको साथ पाइरहेका छौँ, यो साथ अन्त्यसम्म पाउनेछौँ भन्ने विश्वास पनि लिएका छौँ। हामी अन्तिम चरणका गजल वाचन गरिरहेका छौँ। यद्यपि तपाईँहरूको यसै साथ सहयोग हौसला रहिरह्यो भने हामी केही थप्न पनि सकिने अवस्था रहनेछ। हामीले तपाईँलाई यसरी जानकारी गरायौँ। मौसम दाई, हामी तेस्रो चरणको 2वटा गजल वाचनको निम्ति अनुरोध गरेँ हजुरलाई मैले। हस्, फेरि पनि गजल रसको सम्पूर्ण युनिटलाई र अहिलेसम्म हामीलाई जसरी हेरिराख्नु भएको छ उहाँहरूप्रति पनि विशेष धन्यवाद प्रकट गर्दै म तेस्रो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु है त। हस्। के छ त्यो खासमा कसलाई थाहा छ, के छ त्यो खासमा कसलाई थाहा छ, मरेको लासमा कसलाई थाहा छ, के छ त्यो खासमा कसलाई थाहा छ, बाँच्नुको सम्झौतामा कतिखेर चुक्नु पर्छ, बाँच्नुको सम्झौतामा कतिखेर चुक्नु पर्छ, यो धड्कन यो सासमा कसलाई थाहा छ, मिठो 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 मिठो, मरेको लासमा कसलाई थाहा छ, कतिखेर कहाँ को पर्छौँ हामी, कतिखेर कहाँ को पर्छौँ हामी, प्राकृतिक विनाशमा कसलाई थाहा छ, मरेको लासमा कसलाई थाहा छ, दरबार काण्ड दास ढुङ्गा कति भए, दरबार काण्ड दास ढुङ्गा कति भए, गुप्त इतिहासमा कसलाई थाहा छ, मरेको लासमा कसलाई थाहा छ, अस्तित्व हाम्रा निजी बेचिएका होलान्, अस्तित्व हाम्रा निजी बेचिएका होलान्, 10, 20, 50 मा कसलाई थाहा छ, मरेको लासमा कसलाई थाहा छ, अस्तित्व हाम्रा निजी बेचिएका होलान्, अस्तित्व हाम्रा निजी बेचिएका होलान्, 10, 20, 50 मा कसलाई थाहा छ, के छ त्यो खासमा कसलाई थाहा छ, मरेको लासमा कसलाई थाहा छ। हजुर, क्या सुन्दर, निकै सुन्दर भयो, वाह मिठो। निमा दिदी, हामी वाचनमा जान्छौँ। कोही साथीहरूलाई सम्झिनु छ भने सम्झिँदा पनि हुन्छ, यद्यपि हामी वाचनमा जान्छौँ। हस् भाइ, मैले यति बेला कार्यक्रम निहालेर हामीलाई साथ दिनुहुने सम्पूर्ण साहित्यिक मन, प्रिय मन, आदरणीय मन सम्पूर्णलाई एकमुष्ट सम्बोधन गरेकी छु भाइ। मैले सबैजनालाई यहाँबाट हार्दिक नमन पनि गरिराखेकी छु, धेरै धेरै सम्झिराखेकी छु है। म मेरो तेस्रो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु। हस् हस् हस्। सोचेको भन्दा फरक रहेछ आशय हजुरको, सोचेको भन्दा फरक रहेछ आशय हजुरको, के गरौँ मेरो बसभित्र परेन विषय हजुरको, सोचेको भन्दा फरक रहेछ आशय हजुरको, के गरौँ मेरो बसभित्र परेन विषय हजुरको, मोतीका दाना झैँ आँखामा आँसु छन् टिलपिल, मोतीका दाना झैँ आँखामा आँसु छन् टिलपिल, सुहाएन मुस्कुराएको अभिनय हजुरको, सुहाएन मुस्कुराएको अभिनय हजुरको, कुरै कुरामा अल्झाए साहेब रिसानी माफ होस् साहेब, कुरै कुरामा अल्झाए साहेब रिसानी माफ होस्, कुरै कुरामा अल्झाए साहेब रिसानी माफ होस्, सुन्छु चल्दैछ घाटामा अचेल समय हजुरको, सुन्छु चल्दैछ घाटामा अचेल समय हजुरको, आफू हारेर अरूलाई जिताउने कला चाहिन्छ हरिश भाइ, आफू हारेर अरूलाई जिताउने कला चाहिन्छ, आफू हारेर अरूलाई जिताउने कला चाहिन्छ, भएको देख्न पाऊँ सधैँभरि विजय हजुरको,
भएको देख्न क्या पाऊँ मिठो वाह सधैँभरि विजय हजुरको। दिलमा राख्नु या नराख्नु, दिलमा राख्नु या नराख्नु, चाहना मेरो यही छ। दिलमा राख्नु या नराख्नु, चाहना मेरो यही छ। प्रेमको सौगातले सजियोस् सधैँभरि हृदय हजुरको। प्रेमको मिठो मिठो सौगातले सजियोस् सधैँभरि हृदय हजुरको। धन्यवाद क्या भाइ। मिठो तेस्रो क्या चरणको पहिलो सुन्दर गजल पनि सिध्याएँ मैले है। तेस्रो चरणको दोस्रो गजल वाचन गर्ने अनुमति चाहन्छु। हस् जाओस्। टाउको काटिन्छ खुट्टा काटिन्छन् तपाईँ भन्नुहुन्छ। टाउको काटिन्छ खुट्टा काटिन्छन् तपाईँ भन्नुहुन्छ। टाउको काटिन्छ खुट्टा काटिन्छन् तपाईँ भन्नुहुन्छ। फेरि कसरी प्रेम नै हो जीवन तपाईँ भन्नुहुन्छ। फेरि क्या कसरी मिठो वाह वाह प्रेम नै सुन्दर। हो जीवन तपाईँ भन्नुहुन्छ। जिउँदै यो फेरि बुहारी मतला फेरि जाओस् जलाएको। मतला जाओस् फेरि मतला जाओस् फेरि। टाउको काटिन्छ खुट्टा काटिन्छन् तपाईँ भन्नुहुन्छ। टाउको काटिन्छ खुट्टा काटिन्छन् तपाईँ भन्नुहुन्छ। फेरि कसरी प्रेम नै हो जीवन तपाईँ भन्नुहुन्छ। फेरि कसरी प्रेम नै हो जीवन तपाईँ भन्नुहुन्छ। जिउँदै बुहारी जलाएको खबर पढेर आएकी छु। जिउँदै बुहारी जलाएको खबर पढेर आएकी छु। जिउँदै बुहारी जलाएको खबर पढेर आएकी छु। दाइजो प्रथाको भयो उन्मूलन तपाईँ भन्नुहुन्छ। दाइजो प्रथाको क्या मिठो छ भयो र। उन्मूलन तपाईँ भन्नुहुन्छ। तपाईँले छुरा धस्ता पनि म चुपचाप सही रहेँ। तपाईँले छुरा धस्ता पनि म चुपचाप सही रहेँ। दुख्ने लगाइस तीखा वचन तपाईँ भन्नुहुन्छ। दुख्ने लगाइस तीखा वचन तपाईँ भन्नुहुन्छ। मेरो जीवनमा शीतल दिने पिपल हो प्रेमी। मेरो जीवनमा शीतल दिने पिपल हो प्रेमी। मेरो जीवनमा शीतल दिने पिपल हो प्रेमी। बालेर आगो मनमा दन दन तपाईँ भन्नुहुन्छ। बालेर आगो मनमा दन दन तपाईँ भन्नुहुन्छ। म हजुरकै खुसीको निम्ति मैन बनेर पग्लिरहेँ। म हजुरकै खुसीको निम्ति मैन बनेर पग्लिरहेँ। कसिलो भएन मायाको बन्धन तपाईँ भन्नुहुन्छ। कसिलो भएन मायाको बन्धन तपाईँ भन्नुहुन्छ। मलाई बेहुली बनाई हजुर बेहुलो बनेको। मलाई बेहुली बनाई हजुर बेहुला बनेको। कहिल्यै बिर्सिन्न त्यो बचपन तपाईँ भन्नुहुन्छ। कहिल्यै बिर्सिन्न त्यो बचपन तपाईँ भन्नुहुन्छ। टाउको काटिन्छ खुट्टा काटिन्छन् तपाईँ भन्नुहुन्छ। फेरि कसरी प्रेम नै हो जीवन तपाईँ भन्नुहुन्छ। धन्यवाद भाइ। क्या मिठो क्या सुन्दर। क्या जिउँदै बुहारी जलाएको खबर पढेर आएकी छु। जिउँदै बुहारी जलाएको समाचार पढेर आएकी छु। फेरि दाइजो प्रथाको भयो उन्मूलन तपाईँ भन्नुहुन्छ। क्या सुन्दर सर। क्या सुन्दर। प्रिय मनहरूको साथ सधैँ अझै पनि प्रिय 100 जना भन्दा बढी साथीहरूले 100 जना साथीहरू लगभग हामीलाई हेरिरहनु भएको छ। के छ एउटा थप गर्न सकिन्छ? हुन्छ के छ दिदी निर्मला दिदी? सकिन्छ। ल अब मौसम दाइको सुन्ने पहिला, निर्मला दिदीको त्यसपछि सुन्ने। हुन्छ। एउटा गजल हो? एउटा थप सुरु गरे है त। हस्। छोरालाई निको नहुने रोग लागेको थियो। छोरालाई निको नहुने रोग लागेको थियो। बालाई मान्छे मारेको अभियोग लागेको थियो। छोरालाई निको नहुने रोग लागेको थियो। तिनै सन्तानहरूले सताइरहे पनि आमालाई, तिनै सन्तानहरूले सताइरहे पनि आमालाई
आफ्नै सन्तानहरू सब थोक लागेको थियो। क्या मिठो, वाह वाह, यो शेर फेरि जाओस् त, फेरि जाओस् त यो शेर। तिनै सन्तानहरूले सताइरहे पनि आमालाई, तिनै सन्तानहरूले सताइरहे पनि आमालाई, आफ्नै सन्तानहरू सब थोक लागेको थियो। बालाई मान्छे मारेको अभियोग लागेको थियो। कफन बोकेर, मृत्यु बोकेर, ढाडमा टेकेर, कफन बोकेर, मृत्यु बोकेर, ढाडमा टेकेर टाउकोमा हिर्काउने नौलो प्रयोग लागेको थियो। बालाई मान्छे मारेको अभियोग लागेको थियो। खै कस्तो युद्ध लडियो ती घाइतेहरू भन्दा हुन्। खै कस्तो युद्ध लडियो ती घाइतेहरू भन्दा हुन्। हात खुट्टा थिएन, धेरैको बिजोग लागेको थियो। बालाई मान्छे मारेको अभियोग लागेको थियो। छोरालाई निको नहुने रोग लागेको थियो। धन्यवाद हरिश भाइ। क्या सुन्दर। आमालाई भन्ने शेर, यो आमालाई सब थोक लागेको थियो शेर, फेरि जाओस् त है। तिनै सन्तानहरूले सताइरहे पनि आमालाई, तिनै सन्तानहरूले सताइरहे पनि आमालाई, आफ्नै सन्तानहरू सब थोक लागेको थियो। बालाई मान्छे मारेको अभियोग लागेको थियो। हजुर, क्या मिठो, क्या सुन्दर, क्या सुन्दर। निर्मला दिदी, म केही कुरा बोल्छु तपाईँसँग, सानो कुरा बोल्छु। तपाईँ आजभन्दा लगभग 3-4 वर्ष अगाडि नै मधुबन साहित्य प्रतिष्ठानमा आबद्ध हुनुहुन्थ्यो। त्यति बेला तपाईँहरूले साप्ताहिक रूपमा कार्यक्रम पनि गर्नुहुन्थ्यो क्यार। त्यो बेलाको छेड सम्झिँदा तपाईँलाई कस्तो लाग्छ, बताइदिनुहोस् न। त्यो बेलाका साथीहरू होइन, साथी सङ्गी होइन, त्यो सब बेलाको साथी सर्कल, त्यो बेलाको छेड सम्झिँदा कस्तो लाग्छ? मलाई आज चाहिँ विशेष दिन भएर होला, विशेष सम्झनामा आइरहन्छन् ती दिनहरू। र हामीले मधुबनमा साप्ताहिक कार्यक्रम चलाउँदाखेरि जो भर्खर आउँदै हुनुहुन्थ्यो, उहाँहरूले अहिले साहित्यको क्षेत्रमा धेरै फड्को मार्नु भएको छ। त्यो सम्झिँदाखेरि एकदमै गर्व लागेर आउँछ। मधुबनको टिमले साँच्चै राम्रो काम गरेको जस्तो लाग्छ, खुसी लाग्छ। त्यसकारण पनि मैले अघि नै भने, नेपाली साहित्यमा उहाँले मधुबन साहित्य प्रतिष्ठानमा लागेर जे जति गर्नुभएको छ त्यो तुलनीय छैन, अतुलनीय छ। मैले अघि नै भने। दिदी गजल जाओस्। म गजल भन्नुभन्दा अगाडि म सुभद्रा ढकाल, त्यसपछि विशेष गरेर सङ्गीतालाई पनि यति बेला एकदमै सम्झेको छु। अनि हामीलाई देशका विभिन्न ठाउँबाट, पूर्वदेखि पश्चिमका जुनसुकै कुना काप्चाबाट र विश्वका जुनसुकै देशबाट हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडेर हामीलाई साथ दिइरहनु भएको छ। उहाँहरूप्रति विशेष आभार, र सबैभन्दा विशेष आभार सङ्गीताजीलाई र हरिश भाइलाई दिन चाहन्छु। र अब हामी, मलाई लाग्छ कार्यक्रमको अन्तिमतिर छौँ होला, तर यो गजल भने अन्तिम होइन भन्न चाहन्छु र गजल वाचन गर्न चाहन्छु। नआउने कुरा पर्खेर आउँदैन, नआउने कुरा पर्खेर आउँदैन, गएको समय फर्केर आउँदैन। नआउने कुरा पर्खेर आउँदैन, गएको समय फर्केर आउँदैन। त्यस्तो बाटोमा सफर सुरु भयो, त्यस्तो बाटोमा सफर सुरु भयो, जहाँ कुनै खुसी एक फेर आउँदैन, गएको समय फर्केर आउँदैन। जगाउनु पर्छ आफ्नै हातहरूले, जगाउनु पर्छ आफ्नै हातहरूले, कुनै दियो आफै बलेर आउँदैन, गएको समय फर्केर आउँदैन। हुरी मात्रै आउँछ मरुभूमिमा, हुरी मात्रै आउँछ मरुभूमिमा, कहिल्यै पानी धर्केर आउँदैन, गएको समय फर्केर आउँदैन। म अन्तिम शेरमा छु। बनेको छ छाती अचानो मेरो, बनेको छ छाती अचानो मेरो, अब त बनेको छ छाती अचानो मेरो, अब त कहिल्यै चर्केर आउँदैन, नआउने कुरा पर्खेर आउँदैन, गएको समय फर्केर आउँदैन। धन्यवाद। मत्ता फेरि जाओस् त दिदी, मत्ता अन्तिम शेर फेरि जाओस् त। बनेको छ छाती अचानो मेरो,
बनेको साथी सानो मेरो अब त कहिल्यै चर्केर आउँदैन, नआउने कुरा पर्खेर आउँदैन, गएको समय फर्केर आउँदैन। क्या मिठो आहा सुन्दर। धन्यवाद दिदी। म मौसम दाइलाई भन्छु, आज कार्यक्रममा हुनुहुन्छ, सुर्खेतमा यस्ता थुप्रो कार्यक्रम हुन्थे, त्यो सुर्खेतको कार्यक्रममा हुँदाखेरिको रमाइलो र आजको रमाइलोमा केही फरक छ? म बिचमा सानो कुरा मात्र जोडेर छोटोमा भनिदिनु होला मौसम दाइ। अब कस्तो रमाइलो, त्यताको अन्तरको कुरा रमाइलो गर्ने कस्तो हो हुन्थ्यो, भने त यताको रमाइलो के छ आज? होइन, यो भर्चुअल मेहफिलको त आफ्नै विशेषता छ होइन। अनि सुर्खेतमा पनि एउटा खाले माहौल छ, तपाईँले पनि सुरुमै पनि भन्नुभयो सुर्खेतमा त्यो खालको माहौल क्रिएट भइरहेकै छ होइन। थोरै अन्तर भए तापनि यो अभियानको हिसाबले उस्तै एउटै जस्तो लाग्छ मलाई, त्यही हो। हस् हस् हस्। निमा दिदी तपाईँको गजल सुनौँ, तपाईँलाई केही सोध्नु छ अहिले सोधौँला, म अन्तिममा एउटा गजल सुनौँ। हस् भाइ, मेरो अन्तिम गजल भन्नुपर्छ, वाचन गर्ने अनुमति चाहन्छु भाइ। हस्। मूर्ति बन्नु पूर्व पत्थरलाई छिनुको कला चाहिन्छ। मूर्ति बन्नु पूर्व पत्थरलाई छिनुको कला चाहिन्छ। मान्छेलाई मान्छे बन्न मान्छेहरूकै हमला चाहिन्छ। मान्छेलाई मान्छे बन्न मान्छेहरूकै हमला चाहिन्छ। अहंकार पतन गर्नेछु मेरा प्रिय दुश्मनहरूको। अहंकार पतन गर्नेछु मेरा प्रिय दुश्मनहरूको। यो कलियुग हो, यहाँ हर चीजको बदला चाहिन्छ। यो कलियुग हो, यहाँ हर चीजको बदला चाहिन्छ। मान्छेलाई मान्छे बन्न मान्छेहरूकै हमला चाहिन्छ। जन्मिदा मात्र हो तिथि र शुभ अशुभ हेरिने। जन्मिदा मात्र हो तिथि र शुभ अशुभ हेरिने। मर्ने बेलामा न घडी चाहिन्छ न पला चाहिन्छ। मर्ने बेलामा न घडी चाहिन्छ न पला चाहिन्छ। भाग बन्डामा मलाई मात्र बामा राखिदिनुस्। भाग बन्डामा मलाई मात्र बामा राखिदिनुस्। दाइले छत रोज्नुभयो भाइलाई भुइँतला चाहिन्छ। दाइले छत रोज्नुभयो भाइलाई भुइँतला चाहिन्छ। बधाई दिन नसके पनि ताली बजाएर जानुस्। बधाई दिन नसके पनि ताली बजाएर जानुस्। बधाई दिन नसके पनि ताली बजाएर जानुस्। मलाई गजल लेख्न हजुरहरूकै हौसला चाहिन्छ। हो, मलाई गजल लेख्न हजुरहरूकै हौसला चाहिन्छ। धन्यवाद भाइ। क्या सुन्दर, क्या सुन्दर, क्या सुन्दर। आहा, एउटा कुरा सोध्छु, तपाईँले लेखेको पहिलो गजल गजल नभनौँ, तपाईँले लेखेको जुन कुनै पनि गजल हुन्छ, तपाईँले सुनाउने पहिलो दर्शकबाट तपाईँले के चाहिँ सिक्नुभयो? आज अकस्मात यस्तो प्रश्न आइदियो। दर्शक भन्नाले भाइ, मेरो पहिलो मैले लेखेर कपीमा एउटा हुन्छ नि मोबाइलको, अब होइन त्यसमा आजभोलि त सुविधा मोबाइलमा पनि लेखिन्छ, कपीमा लेखिन्छ। सबैभन्दा पहिला मैले सुनाउने भनेको मेरो 6 वर्षकी छोरी छिन्, सानो नानीलाई नै हो भाइ। मैले एकदमै डराटिकन भन्नुपर्दा छोरीलाई नै मलाई थाहा छ, सुनाउँछु। त्यो कुरा मलाई थाहा छ। भन्नुहोस्, उहाँबाट के सिक्नु भएको छ तपाईँ? त्यो नानीबाट के सिक्नु भएको? हजुर, यस्तो हो भाइ, सानो बच्चाको बाल मनस्थितिले जे बुझ्यो होइन, जे बुझ्यो उनले त्यही भन्छन् होइन। कुनै कुनै कुराहरूमा त एकदमै बच्चाले भनेको पनि मैले त्यो करेक्सन गरिराखेको हुन्छु कि मामु यस्तो ठाउँमा त यस्तो भएन भन्छन् उनले होइन। उनको शब्दहरूलाई नै मैले यताउता गरेर त्यो मिलाएको हुन्छु। अब त्यसरी नै अब सानो बच्चाले त कसरी नै भन्नुपर्छ र होइन। हस्, धन्यवाद। प्रिय मनहरू, आत्मीय मनहरू, यहाँहरूले हामी प्रति देखाउनु भएको यो माया, यो साथ, यो हौसला सदा सर्वदा पाइरहँ। यहाँहरू सबै प्रति अनलाइन गजलरस परिवार नतमस्तक छ। हामी कार्यक्रमको सुरुवातदेखि नै हामीसँग रहेर सहयोग गर्ने, प्राविधिक सहयोग गरिरहने भाइ गौरव भट्टलाई हार्दिक धन्यवाद, हार्दिक नतमस्तक। उहाँप्रति चाहिँ निकै आभारी छु म। हामीलाई हेर्नुहुने तपाईँ तमाम प्रति निकै आभारी छु। म अन्तमा केही कुराहरू बोल्दै कार्यक्रमलाई अन्त्य पुर्याउने छु। निर्मला दिदी, कार्यक्रमको बारेमा केही बोल्नु छ अथवा तपाईँलाई यो कार्यक्रमभरि बोल्न मन थियो तर मैले बोल्न दिइनँ अघिसम्म भने बोल्दा हुन्छ? हजुरलाई केही बोल्न मन लागेको कुरा मजाले मिठो गरी बोल्दा हुन्छ।
मलाई एकदमै खुसी लागेको छ र विशेष खुसी त यो मानेमा छ कि गजल यात्रामा यो गजल रस अनलाइन गजल रस प्रोग्रामले थप एउटा खुड्किलो थप्नेछ भन्ने मैले विश्वास लिएको छु र हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुभएका सबै गजल मनहरूलाई फेरि विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमले सधैँ निरन्तरता पाओस् भनेर कामना गर्न चाहन्छु र हरिश भाइलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हस् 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 दिदी धन्यवाद। मौसम दाई यही प्रश्न तपाईँलाई। अब नेपाली गजलको तपाईहरू एउटा ब्रान्ड बनिसक्नुभयो, गजल रस युनिट र गजल सञ्चालक हरिसी तपाईँ एउटा ब्रान्ड बनिसक्नुभयो र तपाईहरूको यो इतिहासमा गजल इतिहासमा एउटा अभियानको रूपमा दर्ज भइसकेको मैले ठान्दछु र फेरि पनि 26औं श्रृङ्खलाको एउटा हिस्सा मलाई पनि बनाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद र अहिलेसम्म जसले हेरेर हामीलाई साथ दिनुभयो, गजल सुनिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र यो अभियानले फेरि पनि निरन्तरता पाइरहोस् र हामीहरूले पनि हेरिरहन पाऊँ र वाच गरिरहन पाऊँ। तपाईँ हाम्रो हातेमालो चाहिँ रहिरहोस् भन्ने कुरा जोड्दै तपाईँलाई विशेष धन्यवाद दिन्छु हरिशजी। हस् दाइ हस् धन्यवाद। निमा दिदी त्यही प्रश्न तपाईँलाई पनि। हजुर भाइ, धेरै पर बसेर पनि भौगोलिक दूरीले हुन्छ या हरेक किसिमको बाधा व्यवधानका साथमा पनि हजुरले होइन यस्तो कठिनाइ गरेर पनि यो नेपाली साहित्य विशेष गरी गजलको क्षेत्रमा हजुरले पुर्याउनु भएको गजलको विशेष योगदानको बारेमा त मैले जति बयान गरे पनि कमै हुन्छ भाइ होइन। जसरी हरिश भाइ सबैको प्रिय हुनुहुन्छ त्यसरी यो कार्यक्रम गजल अनलाइन गजल रस परिवारलाई सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै हरिश भाइ जस्तै प्रिय छ यो गजल रस कार्यक्रम पनि धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु भाइ मैले हजुरलाई। हस् दिदी हस् धन्यवाद। प्रिय मनहरू यतिसम्म हामीलाई साथ दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद। पुनः पनि धन्यवाद व्यक्त गर्न चाहे। आगामी श्रृङ्खला आउँदो शनिबार अर्थात् भाद्र 20 गते साँझ 5 बजे बस्नेछ। त्यो श्रृङ्खलामा पनि यहाँहरूको साथ सहयोग माया र हौसला रहनेछ भन्ने विश्वास लिएका छौँ। आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय मिलाएर आजको यस कार्यक्रमसँग आउनुहुने आदरणीय गजलकारहरू निर्मला स्नेही, मौसमजी भण्डारी र निमा पौडेल तिवारी, यहाँहरू तिनैजनाप्रति हार्दिक आभार व्यक्त गर्दछु। हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको श्रृङ्खलालाई हामी यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार धन्यवाद।